नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आन्तरिक गृह कार्य गर्नका लागि भन्दै नेकपा एमालेको ओली र नेपाल पक्षीय कार्यदलको बैठक स्थगित। अर्को बैठक पुनः आज बस्दै। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमा हुनेमा आशंका। क्रियाशील सदस्यता विवाद जटिल भएको महामन्त्री कोइरालाको भनाई। पाल्पाको तिनाउ गाउँपालिकामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु। काभ्रेको खानी खोलामा आएको बाढीमा एकजना बेपत्ता। अमेरिकाको ओरेगन राज्यमा अत्याधिक गर्मी। अधिकतम तापक्रम 46 डिग्री सेल्सियस भन्दा बढी। गर्मीका कारण ज्यान गुमाउनेको संख्या 116 पुग्यो। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा प्रवेश। उपाधिका लागि इटलीको सामना गर्ने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले विवाद समाधान गर्न गठित कार्यदलको बैठक पुनः आजै बस्ने गरी स्थगन गरिएको छ। आज दिउँसो सिंहदरबार स्थित अर्थ मन्त्रालयमा कार्यदलको बैठक बसेको थियो। छलफल सकारात्मक र गम्भीर रहेकाले कार्यदलले निष्कर्षमा पुर्याउनका लागि जोड गरिरहेको कार्यदल सदस्य सुभाष चन्द्र नेवाङले बताउनुभयो। छलफललाई निष्कर्षमा पुर्याउनका लागि थोरै तयारी आवश्यक रहेको र यसबीचमा तयारी गरेर पुनः आजै बैठक बस्ने उहाँले जानकारी दिनुभयो। त्यस्तै कार्यदल सदस्य गोकर्ण विष्टले हिजोभन्दा आज छलफलमा प्रगति भएको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले एक पुस्तामै विद्वान तयार गर्न नसकिने बताउनु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले पूर्वजहरूले कयौं परम्परागत ज्ञान दिएर छोडेकाले त्यसलाई अनुसरण गर्दै अघि बढ्न सके मात्रै विषय विज्ञता हासिल गर्न सकिने बताउनु भएको हो। मानवीय श्रेष्ठताको सबैभन्दा ठूलो कुरा पुर्खाको ज्ञानलाई स्वीकार गर्दै नयाँ आविष्कार गर्दै जानुपर्नेमा उहाँले जोड दिनुभयो। अनुकूल हावापानी र विविध भौगोलिक अवस्था भएका कारण हिमाली, पहाडी र तराईको हावापानी अनुसारका वस्तु उत्पादन गर्न सकिने उहाँले बताउनुभयो। जेनेरेसन टु जेनेरेसनको मेहनतबाट मात्रै विद्वान हुन सकिन्छ। मैले एउटा प्रसङ्गमा बोल्दाखेरि भनेको थिएँ, यदि मैले मेरो नातिनी जन्मिएकै दिन जन्मिएको गाईको बाछीलाई सँगै बोर्डिङ हालिदिने हो भने मेरो नातिनीले पढेको कुरो गाईको बाछीले पढ्दैन, मेहनत गर्न पनि सक्दैन, जान्दैन। किनभने उसका पूर्वजहरूको कन्ट्रिब्युसन छैन त्यहाँ, जुन मेरो नातिनीमा छ अथवा उसँग जेनेटिक मेमोरी जुन छ। हामी भित्र रहेको कार्बन इलिमेन्टले मान्छेलाई मान्छे जस्तो बनाउने मात्रै होइन, पुर्खा जस्तो, आमाबाबु जस्तो, हजुरबा हजुरआमा जस्तो बनाउने मात्रै होइन कि धेरै पुस्ता अगाडिको मेमोरी पनि उसले तानेर ल्याएको हुन्छ। फिजिकल मेमोरी मात्रै होइन, फिजिकल मेमोरी त हामी सजिलै देख्न सक्छौँ। छोराछोरी देख्दा फलानाको छोरो फलानाको छोरी भनेर चिन्न सकिन्छ। त्यति साह्रो कपी गर्छ कार्बन इलिमेन्ट। प्रधानमन्त्री ओलीले वेदको रचना सबैभन्दा पहिले भएको भन्दै नेपालीले आफ्नो गौरवपूर्ण इतिहासलाई संरक्षण सम्वर्धन गर्दै नयाँ आविष्कारमा लाग्न पर्नेमा जोड दिनुभयो। उहाँले कार्यक्रममा पुराना ज्ञानहरू अत्यन्तै प्रभावकारी भएको भन्दै पानीसराको औषधि कालो तिल भएको भन्दै लगाउने तरिका पनि सुझाउनुभयो। आएका थिए र त्यसभन्दा अगाडि वेदहरूको रचना भइसकेको थियो। त्योभन्दा अगाडि गणितको प्रारम्भ भइसकेको थियो, के भइसकेको थियो, थुप्रो भइसकेको थियो। यस्तै हामीले हाम्रो त्यो गौरवपूर्ण इतिहास फेरि हेर्नुपर्छ। त्यस गौरवपूर्ण इतिहास प्रति गौरवान्वित हुँदै त्यसलाई आजको सन्दर्भमा हामी कसरी प्रयोग गर्न सक्छौँ। जसरी
विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठानले सार्वजनिक कार्यक्रममा अक्सर सरकार विरोधी विपक्षी मोर्चामा संलग्न नेता तथा तिनका क्रियाकलापका साथै आफ्नै पार्टीका नेताहरूको तीखो आलोचना गर्ने गरेका प्रधानमन्त्री ओलीले आजको कार्यक्रममा भने जडीबुटीको उपयोगिता, नयाँ आविष्कार तथा परम्परागत औषधिहरूको बेलविस्तार लगाउनुभयो। उहाँले पूर्वजहरूको पालामा नेपाली समाजमा महिलालाई सम्मान गर्ने संस्कार रहेको उल्लेख गर्दै त्यस्तै समानताको समाज निर्माणमा सरकार लागेको स्पष्ट पार्नुभयो। वास्तवमा हाम्रो समाज समतामूलक समाज हो। महिला र पुरुषका बीचको भिन्नता पछि सिर्जना गर्दै लगिएको र महिलाहरूलाई हेप्ने पछाडि पार्ने चलन पनि पछि भएको। पहिले त छोराहरूले बाबुको नाम लेख्दै फलानीको छोरो भनेर लेख्ने गर्थे। शास्त्र लेख्दाखेरि उनीहरूले नाम लेख्दा फलानीको पुत्र फलानु भनेर आफ्नो नाम चाहिँ आमाको नाम भन्दा पछि फलानीको पुत्र भनेर आमाको नाम लेख्दै पहिले अनि त्यसपछि आफ्नो नाम लेख्दै। महिलाहरूलाई सम्मान दिनुपर्छ। बिना समानता प्रताडनाका बिचमा, अपहेलनाका बिचमा पूजा हुँदैन। कार्यक्रममा विज्ञान तथा प्रविधिका क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्ति तथा संस्थाहरूलाई पुरस्कृत गरिएको थियो। संक्रामक रोगबाट प्रभावितहरूका लागि दिइने राहत तथा पुनर्स्थापना सम्बन्धी प्रावधान ऐनमा स्पष्ट व्यवस्था हुनुपर्नेमा सांसदहरूले जोड दिएका छन्। राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनोमानी हुने गरेको भन्दै यसको समुचित व्यवस्थापनका लागि राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्न पर्ने सांसदहरूले माग गरेका छन्। एक रिपोर्ट। राष्ट्रिय सभा अन्तर्गतको विधायक व्यवस्थापन समितिको बिहिबार बसेको बैठकमा संक्रामक रोग ऐन 2020 उत्तर विधायकी परीक्षण सम्बन्धमा छलफल गर्दै सांसदहरूले संक्रामक रोगपछि राहत तथा पुनर्स्थापना गर्ने निकायमा अस्पष्टता भएको र मनोमानी हुने गरेको भन्दै राहत तथा पुनर्स्थापनाको प्रावधान ऐनमा स्पष्ट रूपमा उल्लेख गर्नुपर्ने बताएका छन्। बैठकमा सांसद डाक्टर विमला राई पौडेलले राहत र पुनर्स्थापनाको प्रावधान प्रष्ट रूपमा आउनुपर्ने बताइन्। राहत दिने आधिकारिक र जिम्मेवार निकायको प्रष्टता हुनुपर्ने र पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी नीति पनि सरकारले बनाउनु पर्ने उनले बताइन्। संक्रामक रोगहरूको कारणले कतिले रोजगारी गुमाउँछन्, कति चाहिँ अब काम गर्न जान पाउँदैनन् अथवा राहतको जरुरी पर्छ भनेदेखि राहत सम्बन्धी एउटा प्रावधान चाहिँ प्रष्ट रूपमा आउन पर्छ। हामीले बनाउने यो समितिको प्रतिवेदनमा पनि राहत, पुनर्स्थापना र पुनरुत्थान सम्बन्धी कानुन सम्बन्धी नीति चाहिँ सरकारले प्रष्ट रूपमा बनाउन पर्छ भनेर भन्न पर्छ जस्तो लाग्छ। सांसद बेदुराम भूषालले संक्रामक रोगहरू प्राकृतिक विपत्तिसँग जोडिएर आउने भएकाले विपद व्यवस्थापनसँग सम्बन्धित संस्थाहरूसँग सहकार्य गर्नुपर्ने व्यवस्था गर्नुपर्ने बताए। संक्रामक रोगको प्रकोप आउँदा अन्य रोगका बिरामीले समेत पाउने उपचार सेवामा कठिनाई भएको भन्दै त्यस्तो स्थिति नहुनका लागि राज्यले प्रबन्ध मिलाउनु पर्ने उनले बताए। एउटा यो विपद व्यवस्थापन सम्बन्धी संस्थाहरूसँग सहकार्य गर्ने व्यवस्था गर्नुपर्छ। यो किनभने संक्रामक रोग चाहिँ प्राकृतिक विपत्तिसँग जोडिएर आउँछ। जस्तो अब बाढी पहिरो गयो भने त्यसले सिर्जना गर्ने परिस्थितिले कोलेरा जस्ता लगायतका विभिन्न खालका संक्रामक रोगहरू फैलाउँछन् भन्ने कुरा सर्वमान्य जस्तै छ। यस संक्रामक रोगहरू ठुल्ठुला प्राकृतिक विपत्तिहरूसँग जोडिएर पनि आउँछन्। हामीले कानुन बनाउँदाखेरि चाहिँ प्राकृतिक विपत्तिहरू आउँदाखेरि संक्रामक रोग फैलिन नसकोस् भनेर ध्यान दिनुपर्ने पक्षमा पनि जानुपर्छ। त्यो विषय चाहिँ राख्नुपर्छ। त्यस्तै सांसद ठगेन्द्र प्रकाश पुरीले विद्यमान ऐनमा संक्रामक रोगको बारेमा स्पष्ट परिभाषा नगरिएको बताए। उनले यस ऐनको संशोधन आवश्यक रहेको धारणा व्यक्त गरे। यो जो संक्रामक रोग ऐन अहिले चाहिँ छ त्यसमा संक्रामक रोग भनेको के हो त्यसको समेत एउटा परिभाषा चाहिँ गरेको चाहिँ पाइँदैन। त्यसले खास के भने संक्रामक रोग हुन्छन्
त्यसमा चाहिँ सरकारी दायित्व हुन्छ, नागरिकको पनि कर्तव्य हुन्छ भनेर सरकारी दायित्व र नागरिकको कर्तव्यलाई जोड्न चाहिँ खोजेको छ। सांसद भगवती न्यौपानेले राहत वितरणलाई राज्यको निकायबाट एकद्वार प्रणाली अनुसार गरिने व्यवस्था गर्नुपर्नेमा जोड दिइन्। अरू स्वास्थ्य पद्धति चाहिँ को विकास एकद्वार प्रणालीबाट गर्ने विस्तार चाहिँ व्यवस्था के अरे एकद्वार प्रणालीबाट गर्ने कुरा त्यो जायज छ, राज्यले एकद्वार प्रणालीबाट गर्ने, तर सहयोग त सबैको लिनुपर्ने भएको हुनाले त्यसलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने र परिचालन गर्ने, संरक्षण गर्ने भन्ने ठाउँमा चाहिँ परिचालन गर्ने भनेर निन्दा हुन्छ जस्तो मलाई लाग्छ। एउटा सांसद भैरव सुन्दर श्रेष्ठले संक्रामक रोगको बेलामा निजी अस्पतालहरूले मनोमानी रूपमा शुल्क लिने गरेको भन्दै अस्पतालहरूले शुल्क लिने मापदण्ड पनि निश्चित गरिनुपर्ने धारणा राखे। सरकारले सबै नागरिकको स्वास्थ्यको जिम्मा आधारभूत स्वास्थ्य सेवा चाहिँ सरकारले गर्छ भन्ने कुरो त हाम्रो संविधानमा मौलिक हकमा हामीले देखेका चाहिँ छौँ। ती बिरामीहरू उपचारमा अस्पतालमा गइसकेपछि कति हो कति पैसामा त कुनै पैसा हुने मान्छे मात्रै बाँच्ने, अर्को मान्छे चाहिँ मर्ने भन्ने खालको त्यो एउटा चाहिँ साइकोलोजिकल्ली बिरामीलाई उपचार लिने बिरामीलाई परेको र घर परिवारलाई यति तनाव भएको। यो कोभिड-19ले हामीलाई धेरै कुरा सिकाइदियो र यो नर्स भन्नका निम्ति काममै त्यस्ता कुराहरू भने यदि प्राइभेट रूपमा चाहिँ निको गर्ने हो भने पनि उपचारमा जाने हो भने पनि तिनको विषयमा निश्चित मापदण्ड चाहिँ हुनु चाहिँ पर्छ। विपत्तिपछि वितरण गरिने राहतमा राज्यलाई पछि पारेको देखाउन व्यक्तिहरू हाबी भएको भन्दै सांसद श्रेष्ठले व्यक्तिवादलाई नियन्त्रण गर्न ऐनमा व्यवस्था गरिनुपर्ने पनि बताए। नेपाली कांग्रेसका महामन्त्री शशाङ्क कोइरालाले क्रियाशील सदस्यता विवाद नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने नहुनेमा प्रश्न उब्जिएको बताउनु भएको छ। महामन्त्री कोइरालाले पार्टीको क्रियाशील सदस्यता विवाद नटुङ्गिएका कारण निर्धारित मितिमै महाधिवेशन हुने वा नहुनेमा प्रश्न चिन्ह खडा भएको बताउनु भएको हो। विभिन्न जिल्लाबाट उजुरीहरू आएको भन्दै उहाँले असार महिनाभित्र क्रियाशील सदस्यता विवाद नटुङ्गिएमा महाधिवेशनप्रति आशंका पैदा हुने बताउनुभयो। क्रियाशील सदस्यता विवाद छिटो टुङ्ग्याउनका निम्ति आफूहरूले भरमग्दुर प्रयास गरेको पनि उहाँले बताउनुभयो। आशंका त भइहाल्यो नि, र यति जटिल छ अहिले क्रियाशील सदस्यको बारेमा। हरेक जिल्लामा केही न केही भन्छन् 46 जिल्ला भइसक्यो, त त्यसमा पनि उजुरीहरू आएको छ, त्यसलाई पनि हेर्नु पर्यो। तसर्थ अहिलेको अवस्थामा भन्न सकिँदैन कि टाइममा नै अधिवेशन हुन्छ कि हुँदैन, एउटा प्रश्न चिन्ह चाहिँ छ। तर हाम्रो ध्यान त्यस्तैतिर गएको छ र हामी भगमजदुर प्रयास गर्दैछौँ क्रियाशीलको चाहिँ छिटो टुङ्गाउँथ्यौँ भनेर। महाधिवेशनको मिति नजिकिएसँगै नेपाली कांग्रेसको रामचन्द्र पौडेल पक्षीय नेताहरूको दौडधुप पनि निकै बढेको छ। आजै काठमाडौँ स्थित अनुपम फुडल्यान्डमा पौडेल पक्षीय नेताहरूले बैठक गरेका थिए। रामचन्द्र पौडेल, शशाङ्क कोइराला, शेखर कोइराला, मिनेन्द्र रिजाल लगायतका नेताहरू सहितको बैठकमा पनि पार्टीको क्रियाशील सदस्यता विवाद कसरी टुङ्ग्याउने भन्ने विषयमा छलफल भएको महामन्त्री कोइरालाले बताउनुभयो। क्रियाशील सदस्यता विवादको टुङ्गो नलगाइकन महाधिवेशनमा जान नसकिने उहाँको भनाइ छ। ललितपुर जिल्ला अदालतलाई आगामी 5 वर्षभित्र पूर्ण रूपमा डिजिटाइज गरिने भएको छ। आज ललितपुर जिल्ला अदालतमा आयोजित एक कार्यक्रममा फ्रेस्तेदार विष्णु प्रसाद पाण्डेले अदालतलाई पोकामा मिसिल बाँधेर राखिने परम्परागत पद्धतिमा सुधार गरी वैज्ञानिक व्यवस्थापन प्रणालीलाई अवलम्बन गरी 5 वर्षभित्रमा पूर्ण रूपमा डिजिटाइज अदालतको रूपमा विस्तार गरिने बताउनु भएको हो। उहाँले अदालतको अभिलेख शाखामा रहेका 68,148 थान मिसिलहरूमध्ये 66,663 थान मिसिल सफ्टवेयरमा इन्ट्री गराइसकिएको अभिलेखमा दर्ता रहेका मिसिल कागजातहरूमध्ये 53,269 थान मिसिल कागजातहरू धुल्याइसकिएको र 11,662 मिसिलहरूलाई स्क्यान गरी डिजिटाइज समेत गरिसकिएको जानकारी दिनुभयो। 68,148 थान मिसिलहरू रहेकोमा 66,663 थान मिसिलहरू हामीले सफ्टवेयरमा इन्ट्री गरिसकेका छौँ। अभिलेखमा दर्ता रहेका मिसिल कागजहरूमध्ये 53,269 थान मिसिल कागजातहरू कानुनी प्रक्रिया बमोजिम हामीले ल्याइसकेका छौँ।
चितवनको राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिता भण्डारीको रहस्यमय मृत्युलाई लिएर अहिले चर्चा परिचर्चा भइरहेको छ। बुधबारसम्म मौनता साधेको चितवन प्रहरीले अहिले अनुसन्धानमा तीव्रता दिएको छ। चितवनबाट राजु सापकोटाको रिपोर्ट। बिहिबार पत्रकार सम्मेलन गर्दै जिल्ला प्रहरी कार्यालय चितवनले राप्ती नगरपालिका 3 की सुजिता भण्डारीको मृत्यु प्रकरण र हालसम्मको अनुसन्धानबारे रहस्य खोलेको छ। जिल्लामै पोस्टमार्टम गर्न सकिने भए पनि भण्डारीको शव राजधानी किन पठाइयो भन्ने सर्वत्र चर्चा परिचर्चा भइरहेका बेला जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख एसपी ओम प्रसाद अधिकारी परिवारकै सहमतिमा शव काठमाडौँ पठाइएको बताउँछन्। डेड बडी लिएर हामी झरिरहँदाखेरि परिवारको सदस्यको साथ झरिरहँदाखेरि परिवारका सदस्यहरू चाहिँ तुरुन्तै यसलाई चाहिँ पोस्टमार्टम गरेर घटनाको सत्य तथ्य बाहिर ल्याउनुपर्छ भनिरहँदाखेरि एक थरी चाहिँ समूह आएर चाहिँ त्यसमा अब्स्ट्याकल खडा गर्छ र त्यतिखेर हामीसँग दुईवटा विकल्प थिए। एउटा विकल्प बल प्रयोग गरेर अगाडि बढ्ने र अर्को विकल्प के रहेछ त उहाँहरूको भनाइ सुन्ने थियो। त्यसो भएको हुनाले अलिकति संवेदनशील घटना भएको हुनाले हामीले बल प्रयोगको अप्सन नरोजेर किन एकातिर एउटा घटना भइरहेछ भनेर हामी उहाँहरूसँग कुरा गर्न खोज्यौँ। तर त्यो अलिकति अनियन्त्रित जमात जस्तो भएको हुनाले चाहिँ अलिकति हामीले त्यहाँ समस्या गरेर हामीले बेलुका त्यो डेड बडीलाई यहाँ ल्यायौँ। यहाँ ल्याएपछि हामीले परिवारका सदस्यलाई छुट्टै एउटा एम्बुलेन्स खोज्यौँ। किन भन्दाखेरि अर्को गाडी कतिखेर कहाँ जानुपर्छ थाहा छैन र डेड बडीको लागि पनि एउटा चाहिँ एम्बुलेन्सै खोजेर सब वाहन खोजेर हामीले त्यसलाई टोटली काठमाडौँ पठायौँ र काठमाडौँ पठाएपछि त्यहाँ बितेको समूहले पोस्टमार्टमको कार्य सम्पन्न भइसकेको छ। गत असार 11 गतेदेखि हराइरहेकी भण्डारी घर नजिकैको सामुदायिक वनमा असार 20 गते मृत अवस्थामा भेटिएकी थिइन्। प्रहरीका अनुसार मृतक भण्डारीको पोस्टमार्टम सम्पन्न भइसकेको छ भने शवबाट भिसेरा झिकेर परीक्षणका लागि ल्याबमा पठाइएको छ। उक्त रिपोर्ट प्राप्त भएपछि मात्र सुजिता भण्डारी मृत्यु प्रकरण निष्कर्षमा पुग्ने एसपी अधिकारीले बताए। अहिलेको अवस्था भनेको पोस्टमार्टम कार्य सम्पन्न भइसकेको र भिसेरा झिकेर चाहिँ ल्याबमा पठाइएको अवस्था छ र त्यो ल्याबमा पठाएको भिसेरा पनि हामीले यो पटक सामान्यतया हामी चाहिँ त्यो प्रहरीको ल्याबमा पठाउँछौँ। हाम्रो आफ्नै एउटा ल्याब छ, हाम्रो एकदम सुविधा सम्पन्न ल्याब छ। तर यो केसमा हामीले चाहिँ यसलाई कुमलटार पठाएका छौँ। त्यो चाहिँ प्रहरी होइन, त्यो चाहिँ अन्य प्रहरी बाहेकका प्रहरी इतरका मान्छेले चाहिँ गर्ने भनेर हामीले कुमलटार पठाएका छौँ। सम्भवतः केही दिनभित्र चाहिँ त्यो ल्याब रिपोर्ट आइसकेपछि हामीले फर्मली पोस्टमार्टम रिपोर्ट प्राप्त गर्न सक्छौँ र अहिलेसम्मको अनुसन्धान प्रगति यहाँहरूलाई भन्न मिल्ने तथ्यमा आधारित अनुसन्धान भनेको चाहिँ त्यहाँ पुगेको अवस्था हो। सुजिता भण्डारीको साँच्चै अपहरण भएको हो वा होइन यो सवालमा भने प्रहरीले आशंका व्यक्त गरेको छ। दिदी कविताले दिएको सूचना लगत्तै खोजीमा जुटेको प्रहरी सुजिताको कल डिटेल रिपोर्ट र परिवारले दिएको बयानबाट अलमलमा परेको छ। अपहरणमा परेको मान्छेले परिवारसँग पटक पटक दोहोरो संवाद गरेको अनुसन्धानका क्रममा पुष्टि भएपछि प्रहरीले आशंका व्यक्त गरेको हो। उहाँ जो दिदी कविताले मोबाइल चार्जमा राखेर बस्नुभएको थियो त्यो बेलामा बहिनीको धेरै रिङहरू आएको देखिन्छ। करिब उहाँहरूको भनाइलाई मान्यो भने 6-7 रिङ कन्टिन्यू फुल रिङ आएको, तर कसैले रेस्पोन्स नगरेपछि चाहिँ उहाँहरूको भनाइलाई आधार गर्न सकिन्छ। त्यसपछि चाहिँ उहाँले के भन्नुहुन्छ भने अनि म आएपछि चाहिँ मिस कलहरू देखेपछि मैले कल गरेँ, बहिनीलाई कल गरेँ र मैले कल गरेपछि बहिनीले पहिलोपल्ट चाहिँ म अपहरणमा परेँ, मलाई चाहिँ मानिसहरूले आँखामा पट्टी बाँधेको छ, चाहिँ अलिकति स्प्रेहरू पनि छर्केको छ भनेर चाहिँ उहाँले भन्नुहुन्छ दिदीले। त्यसपछि फेरि चाहिँ दोहोरो कल हुन्छ, यताबाट कल गर्दा पनि रिसिभ हुन्छ र उताबाट पनि कल भएको चाहिँ अवस्था देखिन्छ र बिचमा चाहिँ त्यही नम्बरबाट निजले चाहिँ डाटा प्याक पनि लिएको चाहिँ देखिन्छ त्यो नम्बर। प्रहरीले पीडितको निवेदनमा आफूहरू गम्भीर रहेको जनाएको छ। कुनै अर्को तथ्य पुष्टि नभएसम्म पीडित पक्षको साथमा प्रहरी रहेकाले सही सूचना दिन र लिन समेत उसको अपिल छ। अनुसन्धानभन्दा पहिले नै निष्कर्ष निकालेर माहौल नभड्काउन र विश्वसनीय समाचार मात्र पत्याउन प्रहरीको आग्रह छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन कीर्तन तिवारीका साथ चितवनबाट राजु सापकोटाको रिपोर्ट। मकवानपुर प्रहरीले छुट्टा छुट्टै स्थानबाट 178 किलो 800 ग्राम लागु औषध गाँजासहित 2 जनालाई पक्राउ गरेको छ।
प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत हेटौँडा 15 रातोमाटीबाट सवारी चालक चितवन राप्ती नगरपालिका 6 का 26 वर्षीय सञ्जय चौधरी र 48 वर्षीय लालजी शाहलाई पक्राउ गरेको हो। चितवनबाट बारातर्फ जाँदै गरेको ना 4 च 1505 नम्बरको पिकअप जिपमा चेक जाँच गर्दा 57 किलो 900 ग्राम गाँजा बरामद भएको मकवानपुरका प्रहरी उपरीक्षक जयश्वर रिमालले जानकारी दिनुभयो। त्यस्तै हेटौँडा 5 स्थित रिलायन्स बोर्डिङ स्कुल अगाडि रहेको प्रदेश 3 0122 छ 7237 नम्बरको पिकअप जिपबाट 120 किलो 900 ग्राम गाँजा बरामद भएको प्रहरीले जनाएको छ। ओडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक कृष्ण प्रसाद विष्टको टोलीलाई देख्न साथ चालक भने फरार भएको र खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जानकारी दिएको छ। नेपालका पहाडी क्षेत्रमा भारी वर्षाका कारण बाढी पहिरोको प्रकोपले हाहाकार मचाइरहँदा बाँकेमा भने त्यसको ठिक विपरीत सुक्खा अवस्थाको सृजना भएको छ। त्यहाँ एक सातादेखि पानी परेको छैन। पानी नपर्दा धान रोपाई रोकिएको छ। नहर भए पनि खेतसम्म पानी पुर्याउने नाला नहुँदा बाँकेका किसानहरू आकाशे पानीको भरमा खेती गर्न बाध्य छन्। पोखरीबाट पानी तानेर खेतमा सिँचाइ गर्दा किसानहरू प्रति घण्टा 400 देखि 500 रुपैयाँको महँगो खर्च बेहोर्न बाध्य छन्। एक रिपोर्ट। बाँके र बर्दिया जिल्लामा अहिलेसम्मकै छिटो समयमा किसानहरूले धान रोपाई गर्न सुरु गरेका थिए। बाँकेका किसानहरूले आकाशे पानीको भरमा धान रोपाई गर्ने गरेका छन्। तर असार 15 गतेदेखि बाँके र बर्दियामा पानी नपर्दा किसानहरूले धान रोपाई रोक्नु परेको छ। हालसम्म बाँकेमा 60% खेतमा मात्र धान रोपाई सम्पन्न भएको छ भने अझै 40%मा रोपाई गर्न बाँकी रहेको छ। त्यस्तै बर्दियाका 20% खेतहरूमा पानी अभावका कारण धान रोपाई नहुँदा किसानहरू चिन्तामा परेका छन्। बाँकेमा सिक्टा नहर र बर्दियाको ववाई नहर भए पनि खेतसम्म नपुगेकाले किसानहरू महँगो लगानी गरेर रोपाई गर्न बाध्य भएका छन्। एकातिर धान रोपाई गर्न सकेका छैनन् भने अर्कोतिर रोपाई गरेका धानहरूमा पनि पानी नपाएर सुक्न थालेको किसान चेतराम सोनाकारले बताए। कैसे पानी की समस्या है, बोरिंग सोरिंग है न, किसे चला है। 400 रुपया घंटा इंजन वाले लेते हैं, पानी भी नहीं तो किधर इंजन भी नहीं चलने वाला जुगाड़। नहर में आवत है तो नहर दूर पर नाला वाला लगाए दे कुछ दूर तो खेत में आ जा, वो भी नहीं जुगाड़ है। बटैया जोता था लमसम 20-25 कट्ठा जोता। छेउछाउमा भएको पोखरी तथा नालामा भएको पानी पनि सकिन लागेको छ। सिक्टा नहर भए पनि त्यसको अझै पनि पूर्ण रूपमा निर्माण हुन सकेको छैन। नहरको शाखा भए पनि खेतमा पानी लैजाने नाला नभएका कारण नहरमा पानी हुँदाहुँदै पनि धान रोपाई गर्न नसकेको किसानहरूको दुखेसो छ। जैसे पानी नहीं चलाते तो खंती में से पानी चलावा जाता है। पानी चलाए के मोटर लगा के पानी चलावा जाता है, तब खेत बैठावा जाता है। उमा तो बहुत खर्चा होता है। घंटा के 400-500 रुपया घंटा के दिया जाता है। पानी पड़े तो ज़्यादा दिन हो गया, अब सब किसान तो परेशान है। खेती तो करे, नहर में पानी आओ तो सबका सुविधा हो जाता। अब नहर में पानी नहीं आओ तो कहाँ से सुविधा होगी। मनसुन छिट्टै सुरु हुन लागेकाले धान रोपाई पनि छिटो नै गर्ने सोच बनाएको किसानहरूको भनाइ छ। तर असार 15 लागेसँगै बाँकेका अधिकांश क्षेत्रहरूमा पानी नपर्दा खेत सुक्खा भएका छन्। समयमा धान रोपाई गर्न नपाउँदा उत्पादन पनि कम हुने पिरलोले किसानहरूलाई सताएको छ। सरकारले कृषिमा अर्बौंको लगानी गरेको भए पनि खेतमा अझ पनि पानी पुग्न नसकेको किसानहरू बताउँछन्। अब किसानी त हो, खानालाई त गर्नुपर्छ, त्यही हो। अब यो नहर चले छ, अब त्यो नालासाला बनाइदिएपछि राम्रो हुन्थ्यो। कम्तीमा 1 लिटर पेट्रोल जान्छ, यो पेट्रोलवाला पम्पी सेट हो। नहरमा त पानी छोडिरहेछ, तर राम्रोसँग त्यो नालासाला यताउता बनाइदिएपछि त्यो सबैको खेतमा पुग्थ्यो पानी। एक सातादेखि पानी नपर्दा खेत सुक्खा बनेका छन् भने धान रोपाई हुन सकेको छैन। रोपिसकेका धान पनि पानीको अभावका कारण सुक्न थालेका छन्।
किसानलाई रोपाई ढिलो हुँदा उत्पादन घट्ने चिन्ता पनि छ। सरकारले खेतीयोग्य जमिनमा सिँचाइको व्यवस्था मिलाउन चासो नदेखाएको स्थानीयले गुनासो गरेका छन्। समाचारमा पालो भएको छ विश्रामको विश्रामपछि। पाल्पाको तिनाउ गाउँपालिकामा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु। काभ्रेको खानेखोलामा आएको बाढीमा एकजना बेपत्ता। उदयपुरको कटारीवासीद्वारा नगरपालिका कार्यालयमा तालाबन्दी। सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको टावर गाउँबाट अन्तै सार्न माग। र अमेरिकाको ओरेगन राज्यमा अत्याधिक गर्मी। अधिकतम तापक्रम 46 डिग्री सेल्सियस भन्दा बढी। गर्मीका कारण मृत्यु हुनेको संख्या 116 पुग्यो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको तिनाउ गाउँपालिका 5 गिट्टी खानीमा पहिरोले घर बगाउँदा एकजनाको मृत्यु भएको छ। आज बिहान खसेको पहिरोले घर बगाउँदा तिनाउ 5 गिट्टी खानी गाउँका 45 वर्षीय वीरबहादुर गुरुङको मृत्यु भएको हो। सिद्धार्थ राजमार्ग छेउमा रहेका 5वटा घरहरूमा माथिबाट खसेको पहिरोले क्षतिग्रस्त भएका छन्। पहिरोमा परि एकजना बालक बेपत्ता भएका छन्। 7 जना घाइते भएका छन्। यस्तै 4 वर्षीय आर परियार सुरक्षित स्थानमा भाग्ने क्रममा बेपत्ता भएको प्रहरले जनाएको छ। घाइतेमध्ये 5 जनाको लुम्बिनी मेडिकल कलेज प्रभास पाल्पामा उपचार भइरहेको छ। काभ्रेको खानेखोला गाउँपालिका 6 स्थित खानेखोला नदीमा आएको बाढीले बगाएर एक युवा बेपत्ता भएका छन्। खानेखोला 2 भीमसेन स्थानका 28 वर्षीय अनिल वाइवालाई हिजो बाढीले बगाएको हो। बेपत्ता वाइवालाई पावर हाउस नजिकबाट नदी तर्ने क्रममा 81 आएको बाढीले बगाएको थियो। यस्तै तनहुँमा बुधबार साँझदेखि परेको अविरल वर्षाका कारण आएको बाढी र पहिरोमा परि 2 जनाको मृत्यु भएको छ भने 1 जना बेपत्ता भएका छन्। पहिरोमा पुरिएर रेसिङ गाउँपालिकामा 2 जनाको मृत्यु भएको छ। म्याग्दी गाउँपालिकामा बाढीले बगाउँदा 1 युवक बेपत्ता भएका छन्। पहिरोमा पुरिएर मृत्यु हुनेमा रेसिङ गाउँपालिका 7 ददिवनकी 52 वर्षीय देवीसरा थापा र रेसिङ गाउँपालिका 8 स्थित माचकोटका करिब 40 वर्षीय खुमबहादुर थापा रहेका छन्। त्यस्तै म्याग्दी गाउँपालिका 4 मा बाढीले बगाउँदा 40 वर्षीय मैत नेपाली बेपत्ता भएका छन्। अविरल वर्षापछि आएको बाढी पहिरोले बन्दीपुर गाउँपालिकामा 13 घर, म्याग्दी गाउँपालिकामा 10 र रेसिङ गाउँपालिकामा 20 गरी 43 घरमा पूर्ण क्षति पुगेको छ। पूर्वी नवलपरासीको कावासोतीमा खोल्साको पानीले सडक भत्काएपछि पूर्व पश्चिम राजमार्ग अवरुद्ध भएको छ। कावासोतीको थाना चोकदेखि पश्चिम डिभिजन वन कार्यालय कावासोती नजिकै सडक भत्किएपछि अवरुद्ध भएको हो। सडकको आधा भन्दा बढी भाग भत्किएको छ भने बाँकी रहेको भाग पनि ओडार जस्तो भनेर भत्किने अवस्थामा पुगेको छ। अहिले पैदल यात्री समेतलाई आउजाउ गर्न रोक लगाइएको छ। विगत 24 दिनदेखिको बाढी पहिरोमा परि अहिलेसम्म देशभर 47 जनाले ज्यान गुमाएका छन्। गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन केन्द्रले दिएको जानकारी अनुसार हालसम्म 36 जना बेपत्ता भएका छन् भने 60 जना घाइते भएका छन्। एक रिपोर्ट। यस वर्षको वर्षायाम सुरु भएदेखि हालसम्मको बाढी तथा पहिरोले बिहिबारसम्म 47 जनाको ज्यान गएको छ। त्यस्तै 36 जना बेपत्ता भएका छन् भने 60 जना घाइते भएका छन्। बितेको 24 दिनदेखि जारी वर्षाको कारण बाढी पहिरोबाट सबैभन्दा बढी क्षति सिन्धुपाल्चोकमा परेको गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। केन्द्रका अनुसार सिन्धुपाल्चोकमा 5 जनाको मृत्यु भएको छ भने 20 जना बेपत्ता भएका छन्। डोटी र गोर्खामा पहिरोको कारण 4 जनाको ज्यान गएको छ। रोल्पामा पहिरोमा परेर 3 जनाले ज्यान गुमाएका छन् भने दाङमा बाढीका कारण 3 जनाले ज्यान गुमाएका छन्। बाढी र पहिरोका कारण प्युठान, रौतहट, चितवन, पाल्पा, धादिङ, सप्तरी र तनहुँमा 2 जनाको मृत्यु भएको छ। त्यस्तै बाढी पहिरोमा परि बाजुरा, पाल्पा, जुम्ला, अर्घाखाँची, कास्की, काभ्रे, कालीकोट, मकवानपुर, पाँचथर, सिन्धुली, खोटाङ, सर्लाही, बझाङ र दार्चुलामा 1 जनाको मृत्यु भएको छ।
भारी वर्षापछि गएको बाढी र पहिरोको कारण सिन्धुपाल्चोकमा 338 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। बाढी पहिरोको कारण मनाङमा 59 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 20 वटा घरमाथि आंशिक क्षति पुगेको छ। यस्तै लमजुङमा 35, कास्कीमा 15 र तनहुँमा 10 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन्। केन्द्रका अनुसार बाढी पहिरोको कारण 46 जिल्लाका 543 घर पूर्ण रूपले क्षतिग्रस्त भएका छन् भने 148 घर आंशिक रूपले क्षति भएका छन्। यस्तै असार 1 गते पछिको बाढी पहिरोले देशका 37 सरकारी कार्यालय, 25 झोलुङ्गे पुल, 16 वटा पक्की पुल र 25 हाइड्रोमाथि भौतिक क्षति पुर्याएको छ। बाढी पहिरोले देशका धेरै राजमार्ग समेत अवरुद्ध भएका छन्। मनसुनको सक्रियता अझै जारी रहने भएकाले उच्च सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि अमृत ढकाल, काठमाडौँ। असार 1 को बाढी पहिरोले क्षति पुर्याएपछि लमजुङको दोर्दे गाउँपालिका 8 को हिले बजार र विद्यालय जोगाउन नेपाली सेनाले तटबन्ध निर्माण गर्न लागेको छ। लमजुङको उदयपुरमा रहेको नेपाली सेनाको श्रीजङगढले दोर्देमा तटबन्ध निर्माण गर्न लागेको हो। श्रीजङगढका सहसेनानी रमेश अधिकारीको कमान्डमा खटिएको 35 जनाको सेनाको टोलीले स्थानीयको सहयोगमा बस्ती जोगाउन 90 वटा ढुङ्गाको ग्याबिन जाली राख्ने कार्य गरिरहेको छ। जिल्ला विपद व्यवस्थापन समितिले असार 1 को बाढीले क्षति पुर्याएको दोर्दी 8 को हिले बजारसँगै विद्यालय भवन जोगाउन सेनालाई तटबन्ध निर्माणको जिम्मा दिएको लमजुङका प्रमुख जिल्लाधिकारी होमप्रसाद लुइटेलले बताउनुभयो। सोलु करिडोर 132 केवी डबल सर्किट प्रसारण लाइनको टावर गाउँबाट अन्तै सार्न पर्ने वा मुआब्जाको व्यवस्था गर्न पर्ने माग गर्दै स्थानीयवासीले उदयपुरको कटारी नगरपालिकामा तालाबन्दी गरेका छन्। विगत 3 वर्षदेखि सोलु कोरिडोर प्रसारण लाइनको रुट परिवर्तनका लागि मरुवावासीले माग गर्दै आएका छन्। रुट परिवर्तन गर्न प्रधानमन्त्री कार्यालय, ऊर्जा मन्त्री, विद्युत प्राधिकरण कार्यकारी निर्देशकलाई समेत भेटेर माग राख्दै आएका थिए। भेटका क्रममा रुट परिवर्तन गर्ने आश्वासन दिए पनि कार्यान्वयन नभएकाले बुधबार मात्र कटारी नगरपालिका गई रुट परिवर्तन गर्नका लागि ज्ञापन पत्र बुझाएका थिए। अन्तिम समयमा जनतामाथि प्रशासनले बल प्रयोग गरेर काम गराउने तयारी थालेको छ। प्रहरी लगाएर बल प्रयोग गर्ने सरकारी तयारी देखेपछि स्थानीयले बिहिबार नगरपालिका तालाबन्दी गरेका हुन्। भने तलमाथिको कुरा हो, वार्ता सही हिसाबले राख्नुस्, एउटा निकास निकाल्नुस्, काम बन्द गराउनुस्। त्यहाँ सुरक्षाका निकालेर त्यहाँबाट कारागारीमा त्यत्र घर खाली भएर भएछन्, उहाँलाई राख्छ, गाउँमा किन आतङ्क गर्ने। अहिले मरुवा माध्यमिक विद्यालयमा करिब 300 को संख्यामा सशस्त्र प्रहरी र नेपाल प्रहरी तैनात गरेर राखिएको छ। शान्ति क्षेत्र मानिएको विद्यालयमै 100 को संख्यामा प्रहरीहरू बसेपछि स्थानीय अभिभावक र विद्यार्थी त्रसित बनेका छन्। रुकुम पूर्वको सदरमुकाम, रुकुमकोट बजार र रुकुम पश्चिमको सबै पालिकामा विद्युतीकरण भइसकेको विद्युत सेवा हरेक वर्षको वर्षायाममा अनियमित हुने गरेको छ। सल्यानको श्रीनगरदेखि विस्तार गरिएको केन्द्रीय प्रसारणको 11 केभीए क्षमताको भोल्टेज कम हुँदा दुईवटै जिल्लाको विद्युत सेवा अनियमित हुने गरेको हो। रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। केन्द्रीय प्रसारणको विद्युत सेवा विस्तार भएको 5 वर्षसम्म पनि रुकुम पश्चिम र पूर्वमा विद्युतीय अनियमित बन्दा उपभोक्ता मारमा परेका छन्। हरेक वर्ष मनसुन सुरु हुने बित्तिकै पटक पटक अनियमित भइरहने विद्युत सेवाका कारण दुईवटै जिल्लाका उपभोक्ताले राम्रोसँग विद्युत बाल्न नपाएको गुनासो गर्दै आएका छन्। अनियमित विद्युत सेवाबाट इन्टरनेट, फोन तथा विभिन्न कार्यालय, उद्योग, कलकारखाना लगायतको काम प्रभावित हुँदा जिल्लावासीले भने विद्युत सेवा नियमित हुनुपर्ने माग राखेका छन्। यहाँको समस्या भने सर अब अलिकति कहीँ हावाहुरी गऱ्यो, अलिकति कहीँ पानी आयो भने चाहिँ बत्ती गइहाल्छ। अनि बत्ती अब कति बेला केही नेटहरू चलाउने आफूलाई मन लागेको हुन्छ, कति बेला अब अँध्यारो भइहाल्छ रातिको समयमा। अनि दिउँसो पनि कति बेला मान्छे नेट चलाउने या गर्ने आवश्यकता हुँदा हुन्छ। जति बेला त्यति बेला भयो त्यति बेला नै बत्ती गइहाल्छ सर। यसको लागि केही पहल गरिदिने। अब 5 वर्ष अघि रुकुममा विस्तार गरिएको केन्द्रीय प्रसारणको विद्युत सेवा अन्य समयमा भन्दा वर्षायाममा बढी अनियमित बन्ने गरेको छ। नेपाल विद्युत प्राधिकरण र वितरण केन्द्र रुकुम पश्चिमले भने श्रीनगरदेखि रुकुमसम्मको ठाउँ ठाउँमा पहिरो जाने र रुख भाँचिएर पोलमा आउने समस्याका कारण विद्युत सेवा अनियमित हुने गरेको बताउँदै आएको छ। अहिले चाहिँ यो हाम्रो बर्खाको कारणले गर्दा जिल्लाको लाइन केही अवरुद्ध देखिएको हो। अहिले जुन मनसुन अलि बढी नै चलेको छ देशभरि, यसले गर्दा ठाउँ ठाउँमा
पहिरो जाने पोलहरूमा असर गर्ने तथा रुखहरू भाँचेर पनि पोलमा पर्ने कारणले गर्दा जिल्लाको लाइन अलि बढी नै ट्रिपिङ भएको छ। रुकुम पूर्व र पश्चिममा मात्र झण्डै 12,000 बढी घरधुरीले केन्द्रीय प्रसारणको विद्युत उपभोग गर्दै आएका छन्। गाउँ गाउँमा समेत केन्द्रीय प्रसारणको विद्युत सेवा विद्युतीकरण भइरहेकोले अब रुकुम पश्चिमको धैरेनी चौरमा निर्माण गरिएको 3 MVA क्षमताको विद्युत सब स्टेशनबाटै विद्युत सेवा नियमित गर्ने तयारी गरिएको छ। तर कोरोनाका कारण विद्युत सब स्टेशन सञ्चालनमा ढिलाइ भएको वितरण केन्द्रको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि रुकुम पश्चिमबाट मेघराज खड्काको रिपोर्ट। 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएको काष्ठमण्डपको पुनर्निर्माणको काम अन्तिम चरणमा पुगेको छ। काठमाडौँ उपत्यकाको परिचय रहेको काष्ठमण्डप 7औं शताब्दीकै शैली र प्रविधिको प्रयोग गरेर पुनर्निर्माण भइरहेको छ। भूकम्पबाट क्षतिग्रस्त काष्ठमण्डपको पुनर्निर्माणको काम 2075 को वैशाखबाट सुरु भएको थियो। उपभोक्ता समिति मार्फत पुरानै शैलीमा पुनर्निर्माण भइरहेको काष्ठमण्डप पुनर्निर्माणका लागि काठमाडौँ महानगरपालिकाले काष्ठमण्डप पुनर्निर्माण समितिलाई 4 चरणमा गरेर रु 11 करोड 50 लाख रकम उपलब्ध गराएको छ। अहिलेसम्म काष्ठमण्डप पुनर्निर्माणको काम 90% सम्पन्न भइसकेको काष्ठमण्डप पुनर्निर्माण समितिका संयोजक एवं प्रदेश सांसद राजेश साक्यले जानकारी दिनुभयो। लकडाउन र निषेधाज्ञाको अवधिमा पनि स्वास्थ्य मापदण्डको पालना गर्दै र सकेसम्म भौतिक दूरी कायम गरी पुनर्निर्माणको कामलाई निरन्तरता दिएको संयोजक साक्यले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि अमेरिकाको ओरेगन राज्यमा अत्याधिक गर्मी, अधिकतम तापक्रम 46 डिग्री सेल्सियस भन्दा बढी, गर्मीका कारण मृत्यु हुनेको संख्या 116। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा प्रवेश, उपाधिका लागि इटलीको सामना गर्ने। अब पालो खेल समाचारको। डेनमार्कलाई पराजित गर्दै इङ्ल्यान्ड 16औं संस्करणको युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। बुधबार राति भएको खेलमा डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले पराजित गर्दै इङ्ल्यान्ड फाइनलमा प्रवेश गरेको हो। घरेलु मैदान वेम्बली स्टेडियममा इङ्ल्यान्डले सुरुवाती 1 गोलको अग्रता उल्ट्याएर जित निकालेको हो। अब फाइनल खेल आइतबार राति वेम्बली स्टेडियममा हुनेछ। इटलीले सेमिफाइनलमा स्पेनलाई पेनाल्टी सुटआउटमा 4-2 गोल अन्तरले हराएर फाइनल प्रवेश गरेको हो। राष्ट्रिय टोलीका लागि स्पिनर सन्दीप लामिछाने आज राति इङ्ल्यान्ड जाने भएका छन्। द 100 क्रिकेट प्रतियोगिताका लागि सन्दीप राति 11 बजे इङ्ल्यान्ड जान लागेका हुन्। इङ्ल्यान्ड पुगेपछि 10 दिनको क्वारेन्टिन बसाइमा सन्दीपको 2 पटक कोरोनाको PCR परीक्षण हुनेछ। परीक्षण रिपोर्ट नेगेटिभ आएपछि मात्र सन्दीप टोलीमा सामेल हुनेछन्। द 100 साउन 7 देखि भदौ 5 गतेसम्म चल्ने तालिका छ। 8 टोली समावेश प्रतियोगितामा राउन्ड रोबिन लिगको आधारमा प्रतिस्पर्धा हुनेछ। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आन्तरिक गृह कार्य गर्नका लागि भन्दै नेकपा एमालेको ओली र नेपाल पक्षीय कार्यदलको बैठक स्थगित। नेपाली कांग्रेसको 14औं महाधिवेशन निर्धारित समयमा हुनेमा आशंका, क्रियाशील सदस्यता विवाद जटिल भएको महामन्त्री कोइरालाको भनाई। पाल्पाको 3औं गाउँपालिकामा पहिरोले घर बगाउँदा 1 जनाको मृत्यु, काभ्रेको खानेखोलामा आएको बाढीमा 1 जना बेपत्ता। अमेरिकाको ओरेगन राज्यमा अत्याधिक गर्मी, अधिकतम तापक्रम 46 डिग्री सेल्सियस भन्दा बढी, गर्मीका कारण मृत्यु हुनेको संख्या 116 पुग्यो। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड युरोकप फुटबलको फाइनलमा उपाधिका लागि इटलीको सामना गर्ने। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/cstv नेपालमा फलो गर्न सक्नुहुनेछ।
समाचारको शिखर नेपालको गौरव नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।